यो चाहिँ कालो भूमि हो, हाम्रो यो कालो भूमि भएको कारणले गर्दा यहाँनिर अब घुमे गर्दा त अब प्राय हामीले नाचेर होइन चण्डी नाच गर्नुपर्ने हो, चण्डी नाच नाचेर चाहिँ घुमे गरिन्छ, यहाँ चाहिँ चण्डी नाच गर्नु हुँदैन। अब यहाँ चण्डी नाच गरियो भनेदेखि विशेष गरेर जो धामी छ त्यो धामी चाहिँ यहाँ खस्छ भन्ने एउटा किंवदन्ती पनि छ र त्यो चाहिँ प्रमाणित पनि भएको छ। जालपाबाट पहिले अब जालपालीहरूले यो ठाउँ चाहिँ यो भूमि अब हामीले गर्नुपर्छ, हामी किराँतीहरूको भूमि भनेर उहाँहरू पहिले नै निकै अगाडि निकै वर्ष अगाडि अब यहाँ 3 वर्ष चाहिँ खुरुखुरु आउनुभयो उहाँहरू र तिनैजना जुन जुन वर्षैपछि आउने धामीहरू जो जो धामी आउनुभयो उहाँहरू नाच्दै अब यहाँनिर साकेला नाच्दै आउनुभयो र पूजा गर्नुभयो उहाँहरू तिनैजना चाहिँ खस्नुभयो त्यही वर्ष नै। जुन जुन वर्ष आउनुभयो त्यही त्यही वर्ष यहाँ लगभग जेठमा अब पूजा हुन्थ्यो, असार बेला चाहिँ उहाँहरू खस्नुभएको छ। अनि यो चाहिँ के छ भने पारिपट्टिबाट पछिबाट त्यही धामीले यता पारिपट्टिको दम्कु भन्छ, दम्कुको धामीले अब पारिबाट त यहाँ छ्याङ्गै देखिन्छ, पारिबाट यताबाट नाच्दै आएको अब देखेको अरे उनीहरूले। अनि पारिबाट त्यो पारिको धामीले हेर्दाखेरि चाहिँ जो धामी उताबाट नाच्दै आएको थियो नाच्दै आउने धामी चाहिँ यहाँ चाहिँ एउटा नागको एउटा च्यापु, तल्लो च्यापु चाहिँ पृथ्वीमा, माथिल्लो च्यापु चाहिँ माथि स्वर्गमा आकाशमा चाहिँ देखिएको थियो अरे, त्यो बिचमा चाहिँ धामी त्यो सर्पको बिचमा जिब्रोको बिचमा चाहिँ नाचिराखेको देखेको अरे यताको धामीले। अनि त्यो भए पछाडि त्यो धामीले त्यतिखेरै भनेको अरे अब धामी टिक्दैन है, अब यस्तो यस्तो मैले देखेँ त्यो धामी टिक्दैन भनेको नभन्दै असार बेला यहाँ जेठमा पूजा गरियो, असारमा गएर खस्नुभयो त्यो धामी, अनि अर्को वर्ष पनि अर्को धामी आउनुभयो त्यो पनि अब त्यसरी नै खस्नुभयो। त्यसो गर्दै 3 जना धामी चाहिँ यहाँबाट खसेको भन्ने कुरा चाहिँ यो धेरै पहिलेको कुरा पनि होइन, यो लगभग यो 30-40 वर्षभन्दा अगाडिको कुरा होला, त्योभन्दा अलिक बढी हो कि 50-60 वर्ष अगाडिको कुरा होला यो यस्तो भएको। त्यो भएकोले हामी यहाँ पूजा गर्दाखेरि हामी नाच्दैनौँ मात्रै, अब सामान्य खालकै मान्छेले अब यसको आफ्नै विधि विधान त छ त्यो कुरा चाहिँ जान्नुपर्छ, त्यसरी हामी पूजा गर्छौँ यहाँ साकेला नाच्दैनौँ। र यसको यो भूमिको चाहिँ अब हामीले भूमि पनि निकाल्दैनौँ, यसको चाहिँ फुल भूमिको फुल भन्छौँ नि हामी, त्यसलाई पनि हामी निकाल्दैनौँ, त्यो निकाल्नु हुँदैन भन्ने अब भनाइ छ। यहाँ चाहिँ कहिले कहिले पूजा हुन्छ? पूजा हाम्रो विशेष गरेर हामी अब जेठ पूर्णिमै गर्छौँ, हामी वैशाखी पूर्णिमा भनौँ, जेठ पूर्णिमा होइन वैशाखी पूर्णिमा गर्छौँ। अब पूर्णिमा भएन भने त्यसैको के अरे पञ्चमीमा गर्छौँ, अब वर्षमा एकचोटि मात्रै गर्छौँ हामी। र पहिले यो भूमि गर्न छोडिएको थियो त्यही अब जालपालीहरू जब त्यसरी धामीहरू चाहिँ अब मरिसकेपछि अब सबैले डराएर यो पूजा नगरेको, पूजा नगरेको बेलामा यहाँनिर चाहिँ खरेडी लागेर वर्षको 3 पटकसम्म अनिकाल लागेको अरे। त्यस पछाडि पछिबाट यही दम्कुको जुन त्यो मैले अघि भने नि पारिबाट त्यो धामीहरू त्यो सर्पको मुखमा नाचिराखेको देख्यो, त्यही धामीले कसैले पूजा गरेर हाम्रो मेरो बाबा चाहिँ अब पुजारीको चाहिँ साथी अनि उहाँहरू 2 जना भएर पूजा गर्नु थाले पछाडि अनि समयमा पानी पर्न थाल्यो, त्यस पछाडि आएर अब अन्नबाली पनि हुन थाल्यो र अनिकाल लाग्न छोडेको थियो। अनि पछिबाट फेरि अब त्यो धामी खसिसकेपछि बाबाले फेरि गर्नु थाल्नुभयो, बाबा र अनि एकजना माथि डाँडागाउँको भाइ गैराघरी भन्छौँ उहाँसँग गर्नुहुन्थ्यो, उहाँ पनि अनि खसेपछि उहाँको छोरासँग अनि फेरि पछिबाट हाम्रो बाबा खसिसक्नु भएपछि चाहिँ अहिले उहाँकै अर्को छोरा र अनि एकजना माथिकै भाइले भैरव बाबा भाइ भन्नेले गर्दै हुन्छ अहिले पूजा चाहिँ। नाच्न पूजाआजा गर्ने मात्रै हो, नाच्न गर्न केही गर्नु हुँदैन, मात्रै हामी के गर्छौँ भने भेला हुन्छौँ, कुखुरा हुन्छ 50-60 वटा कुखुरा हुन्छ, अन्डा हुन्छ 70-80 अन्डा, अनि हामी विशेष गरेर पूजा राम्रो भयो कि भएन भन्ने अब सङ्केत चाहिँ हाम्रो अन्डा र कुखुराको पित्त बाटो चाहिँ हामी थाहा पाउँछौँ। अब पित्त राम्रो पोटिलो छ भने त्यो वर्ष अन्न बाली राम्रो हुन्छ, पित्त जसको पित्त सेप्रेकै परेको छ सानो छ त्यो वर्ष उसकोमा अन्न बाली राम्रो हुँदैन। र अब अन्डामा चाहिँ विशेष गरेर अब धाजा धर्को भएर त्यो सेतो धाजा चाहिँ सर्लकै फेददेखि टुप्पीसम्म चट्टै काटेको छ भनेदेखि त्यो घरमा मरौ पर्छ नि, अनि अब रगतको चिताहरू हुन्छ कतिपय ठाउँमा होइन, अब त्यो रगतको चिताहरू परेको छ भने त्यो घरमा अलिकति अनिष्ट हुन्छ। र अब सामान्य दागहरू छ भनेदेखि अब त्यो दागहरू भएकोमा चाहिँ बिरामी अनिवार्य हुन्छ त्यो घरमा, त्यो पुष्टि भइरहेको छ। जस्तो बाढी भएर आउने के आउने पनि यहाँ पूजा बिग्रिँदा कि के भन्छ पूजा, त्यो चाहिँ यस्तो भयो यो वर्ष अलिकति हाम्रो जसले गरिराख्नु भएको थियो उहाँ काठमाडौँतिर हुनुहुन्थ्यो,
माथिको डाँडा गाउँको भाइ अनि उहाँको छोराले गर्नुभएको यसपालि अब अलिकति नयाँ पर्नुभयो उहाँले सायद त्यति राम्रो पुर्याउनु भएन होला विधि विधान पुर्याउन सक्नु भएन कि के हो अब पहिरो गयो अब हुन चाहिँ अब त्यहाँकै अब केही धामीहरूले चाहिँ पूजा बिग्रेको कारणले भन्यो अब त्यो चाहिँ अब वैज्ञानिक कारण अरू नै हुनसक्छ तर पनि अब त्यस्तो भनाइ आयो उसमा चाहिँ तर यहाँनिर पूजा बिग्रियो भनेदेखि अलिकति अब जुठोहरू पऱ्यो यताउता भयो भनेदेखि अब हावाहुरी आउने होइन अब त्यस्तो अलिकति अशुभ सङ्केतहरू दिन्छ दिन चाहिँ